म्याग्दीका 16 खानेपानी आयोजना अलपत्र परेका छन्। पर्याप्त बजेट विनियोजन नहुँदा खानेपानी आयोजनाहरू निर्माणमा ढिलाइ भएको हो। बजेट अभावमा खानेपानी आयोजनाले निरन्तरता नपाउँदा उपभोक्ता स्वच्छ खानेपानीको सुविधाबाट वञ्चित भएका छन्। बेनी स्थित तत्कालीन खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालयले सुरु गरेका आयोजनाले बजेटमा निरन्तरता पाउन सकेका छैनन्। पहिले 2-3 वर्ष त हाम्रो लगातारै बजेट होइन विभाजन भयो, त्यसमा काम सुचारू भइराखेको र हल्का हाम्रो गत वर्षको सङ्घ अघि परदेशीले गर्दाखेरि अलिकति हाम्रो गत वर्ष बजेट अलिक कम परिदियो, त्यसले गर्दाखेरि हामी अहिले अलिक ढिलाइमा पऱ्यौँ। संघीयता कार्यान्वयनसँगै बेनीको खानेपानी डिभिजन कार्यालय 2074मा खारेज भएको थियो। संघीय सरकारको पोखरा र प्रदेश सरकारको बागलुङ स्थित खानेपानी डिभिजन कार्यालयको बेवास्ताका कारण आयोजनाहरू बजेटबिन हुन पुगेको उपभोक्ता समितिका पदाधिकारीको गुनासो छ। खानेपानी आयोजना अधुरा हुँदा निर्माण भएका संरचना प्रयोग नहुँदै थ्योत्रिनुका साथै उपभोक्ताहरूले सहज रूपमा खानेपानी सुविधा पाउन सकेका छैनन्। अहिलेसम्म चाहिँ 4 जनाको बिचमा चाहिँ एउटा धारा बनेको छ र चाहिँ त्योलाई चाहिँ पुरै गरिराखेका छौँ हामीले चाहिँ। अनि अब यो बनिसकेपछि प्रत्येक घरमा चाहिँ एक एक धारो बन्छ अनि त्यो धारो बनेपछि धेरै सहज हुन्छ क्या यहाँको चाहिँ खानेपानी उपभोक्ताहरूलाई चाहिँ। बिहत, घोप्टे खोला, देवी स्थान, बेग खोला, ज्याम्रुङ कोट, चिम खोला, भगवती, गरामदे, ढोलथान, मुदी, रणबाङ, निलदह, कुइने मङ्गले, रानी पौवा, दरवाङ, सिङ्गा, थावन, धारापानी र गलेश्वर धाम लिफ्ट खानेपानी आयोजना अलपत्र परेका छन्। म्याग्दीका खानेपानी आयोजनाहरूका लागि चालु आर्थिक वर्ष 2076-77 संघीय सरकारको सशर्त अनुदान शीर्षकमा 1,56,50,000 रुपियाँ विनियोजन भएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बागलुङले जनाएको छ। आयोजना धेरै तर थोरै बजेटसँगै दरबन्ती अनुसारका प्राविधिक कर्मचारी अभावमा उपभोक्ता समितिको निष्क्रियता आयोजना अलपत्र पर्नुमा कारण बनेका छन्। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बागलुङले भने आयोजनालाई पूर्णता दिन थप बजेट र प्राविधिक कर्मचारी माग गरेको जनाएको छ। 7 गत वर्षदेखि नै सुरु भएका आयोजनाहरूमा पनि काम धमाधम भएको छ। कुनै कुनै आयोजनाहरू यसै आर्थिक वर्षमा सम्पन्न हुने अवस्थामा हुन्छन् र हामीले केही प्रादेशिक आयोजनाहरूमा पनि थप बजेटको माध्यमबाट पठाएका छौँ। त्यसरी थप गएको भएर आयो भने केही आयोजनामा राम्रै प्रगति हुने बाटो चाहिँ छ र आगामी वर्षमा यो अहिले 7 योजनाहरूमध्ये मेरो विचारमा आगामी वर्षमा 7 योजना सम्पन्न हुने अवस्थामा पुग्ने देखेछु। अर यो वर्ष सर्वेक्षण भएको नयाँ आयोजनाहरूमा त अब 2-3 वर्ष समय लाग्न सक्छ। अब योजनाको बढी आउँछ नि बल्ल अवस्था हेरेर थाहा। बागलुङ, म्याग्दी, मुस्ताङ र पर्वत जिल्ला कार्यक्षेत्र भएको कार्यालयमा 21 जनाको दरबन्दी भए पनि जम्मा 14 जना मात्र कार्यरत छन्। गत वर्ष 7 खानेपानी आयोजना निर्माण सुरु गरेको गण्डकी प्रदेश सरकारले यस वर्ष 11 योजना थप गरेको छ। नयाँ आयोजना आवश्यकताका आधारमा थप भए पनि विगतको बजेटको सदुपयोग र उपभोक्ताको आवश्यकता परिपूर्तिका लागि प्राविधिक जनशक्ति थप, बजेटको व्यवस्थापन र उपभोक्ता समितिलाई सक्रिय बनाउन आवश्यक छ। पुराना र अधुरा खानेपानी आयोजनालाई पूर्णता दिएर नयाँ आयोजना सुरुवात गरे त्यसले उपभोक्ताको विश्वास र सहभागिता दुवै सुनिश्चित हुनेछ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।